नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। भगवान शिवको आराधना गरी महाशिवरात्रि पर्व मनाइदै पशुपति लगायत शिवालयमा दर्शनार्थीको घुइँचो। एमसिसी अध्ययन कार्य दलले प्रधानमन्त्री ओलीलाई बुझायो प्रतिवेदन, यथास्थितिमा संसदबाट पारित गर्न नहुने निष्कर्ष। आदर्शका कुरा गर्ने पद पाएपछि भ्रष्टाचारमा लिप्त हुने गरेको नेकपा अध्यक्ष दाहालको भनाई, कम्युनिष्टहरू सिद्धान्तबाट विचलित हुनु नौलो नभएको तर्क। चीनमा कोरोना भाइरसबाट ज्यान गुमाएको संख्या 2,276, 75,600 संक्रमित। र आइसिसी महिला टी20 विश्वकपको पहिलो खेलमा भारतको जित, अस्ट्रेलियालाई 17 रनले पराजित। अब समाचार विस्तारमा। महाशिवरात्रि पर्व आराध्यदेव भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाइँदैछ। भगवान शिवको उत्पत्ति भएको रात्रिको रूपमा उहाँको पूजा आराधना गरी महाशिवरात्रि मनाउने परम्परा रहेको छ। सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरेर शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्ने गर्दछन्। महाशिवरात्रिको अवसरमा काठमाडौँको पशुपतिनाथसहित देशभरका शिवालयहरूमा आज बिहानैदेखि घुइँचो लागेको छ। काठमाडौँ स्थित पशुपतिनाथमा 4 ढोका पनि खोलिएका छन्। आज साँझसम्म करिब 7,00,000 श्रद्धालुले पशुपतिनाथको दर्शन गरेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक गणेशश्याम खतौडाले जानकारी दिनुभएको छ। गत वर्षको तुलनामा शिवरात्रिमा पशुपति दर्शन निकै सहज भएको र आन्तरिक र बाह्य पर्यटकको संख्यामा पनि वृद्धि भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोष मात्र होइन, दर्शनार्थीहरूले समेत आवागमनमा सहजता भएको भन्दै खुसी व्यक्त गरेका छन्। एक रिपोर्ट। सरकारले भ्रमर वर्ष 2020 समेत लक्ष्य गरेर करिब 1 महिनादेखि नै महाशिवरात्रि मेलाको तयारी थालेको थियो। आन्तरिक र बाह्य पर्यटकलाई लक्षित गरेर पशुपतिको व्यवस्थापनका लागि हजारौंको संख्यामा सुरक्षाकर्मी परिचालन गर्नेदेखि सयौंको संख्यामा स्वयंसेवक खटाइएको थियो। भ्रमण वर्षलाई समेत लक्ष्य गरेर आयोजना गरिएको मेलामा गत वर्षको तुलनामा पर्यटकको संख्यामा वृद्धि भएको पशुपति क्षेत्र विकास कोषको दावी छ। धर्मावलम्बीहरू हाम्रा चाहिँ मुख्य पर्यटनका स्रोतहरू हुन्। सँगसँगै छिमेकी देश भारतबाट आउने चाहिँ नि हिन्दू धर्मावलम्बीहरू चाहिँ हाम्रा मुख्य स्रोतहरू हुन्। त्यस कारणले उहाँहरू समक्ष चाहिँ नेपाल, त्यसमा पनि पशुपतिनाथ क्षेत्र अत्यन्तै सुरक्षित छ, लगायत सम्पूर्ण देश चाहिँ भ्रमण वर्षका निम्ति पनि सुरक्षित छ। तपाईँले अर्को कुरा पनि महसुस गर्नुभएको होला, यो अहिले वर्तमान परिप्रेक्ष्यमा कोरोना भाइरसको यत्रो ठुलो महामारी रहँदा पनि नेपालमा अहिलेसम्म कोरोना भाइरसले प्रवेश गर्न सकेको छैन। यो सम्पूर्ण कुरा भनेको हामीले मनदेखि पशुपतिनाथलाई चाहिँ अनुसरण गरेर पशुपतिनाथका भक्तहरूले गर्दा नै यो धेरै कुरा हाम्रो आशा र भरोसा यही नै छ। त्यस कारणले पनि सम्भव छ हामी चाहिँ भ्रमण वर्षको चाहिँ नि एकदमै पिक आवरमा छौँ, धेरै कुराहरू हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। त्यस कारणले पनि नेपाल पूर्णतया सुरक्षित छ भ्रमण गर्नका निम्ति। पर्यटकको ध्यान आकर्षण गर्न मन्दिर परिसरको साज सज्जामा ध्यान दिएको कोषको भनाइ छ। यति हुँदाहुँदै पनि सोचे जस्तो गर्न नसकेको कोषका पदाधिकारी बताउँछन्। भूकम्पले क्षतिग्रस्त संरचनाको पुननिर्माण नसकेकाले पनि केही असहजता भएको दावी गर्छन् कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडा। बाह्य पर्यटकहरू पनि प्रशस्तै आइरहनु भएको छ। बाह्य पर्यटकहरू जो अन्य धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूले मन्दिरको मूल प्रवेशद्वार प्राप्त गर्नुहुन्न, तर पनि पारिपट्टिको ब्युटिफिकेसन, शिलस्मान्तक जङ्गल अनि घाट क्षेत्र लगायतका ठाउँहरू उहाँहरूका दर्शनीय स्थलहरू हुन्। उहाँहरू आइरहनु भएको छ। कतिपय दर्शक जो पर्यटकहरू हुनुहुन्छ विदेशीहरू, उहाँहरू त यो मूल गेटसम्म बाहिरपट्टि पनि आइसक्नु भएको छ। यहाँ आएर हामीसँग प्रतिक्रिया व्यक्त गर्नुभएको छ। यो तरिकाको संयन्त्र, यो तरिकाको दृश्यावलोकन चाहिँ महाशिवरात्रि पर्वको आवश्यकता थियो।
त्यो आवश्यकता करिब करिब पूरा हुन सुरुवात भएको हामीले महसुस गर्यौं भनेर हामीलाई व्यक्त गरिरहनु भएको छ। यस वर्षको व्यवस्थापन प्रति दर्शनार्थी पनि सन्तुष्ट देखिएकाले कोष उत्साहित देखिएको छ। आन्तरिक र बाह्य दर्शनार्थीको संख्यामा क्रमशः वृद्धि हुनुले भ्रमण वर्षलाई समेत टेवा पुग्ने उसको विश्वास छ। आज हिन्दूहरूको महान पर्व शिवरात्रि पशुपतिमा दर्शन गर्न आउने भक्तजनहरूले भने यो वर्ष सहदेव दर्शन गर्न पाएको प्रतिक्रिया दिएका छन्। त्यसै गरी पशुपति क्षेत्र विकास कोषले पनि अघिल्लो वर्षको तुलनामा आन्तरिक र बाह्य पर्यटकको संख्यामा वृद्धि भएको प्रतिक्रिया दिएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, पशुपतिनाथ, काठमाडौँ। यसपटकको महाशिवरात्रिमा पशुपतिनाथको दर्शन गर्न पुग्ने श्रद्धालुले सहजताको महसुस गरेका छन्। सहज रूपमा लाइन बस्न पाएको र छोटो समयमै दर्शन गर्न पाएको भन्दै उनीहरू खुसी देखिए। एक रिपोर्ट। यस वर्षको महाशिवरात्रिमा दर्शनार्थीहरूले अन्य वर्षको तुलनामा सहज महसुस गरेका छन्। श्रद्धालुहरूले गत वर्षहरूको तुलनामा लाइन बस्नदेखि दर्शन गर्नसम्म सहजता महसुस गरेका हुन्। उनीहरूले पशुपतिनाथमा विगत भन्दा बढी व्यवस्थित देखिएको र सहजै दर्शन गर्न पाएको प्रतिक्रिया दिए। पछि भन्दा यो वर्ष एकदम राम्रो रहेछ। यस्ता कार्यकर्ताहरू, यसमा जो मुख्य काम गर्ने व्यक्तिहरू, यो साह्रै राम्रो लाग्यो। व्यवस्थित ढङ्गबाट गरिएको छ, कहीँ अल्मलिन परेको छैन, पोहोर परार छिर्न पाइँदैन थियो। अहिले राम्रोसँग बुढाबुढीलाई राम्रोसँग लैजानु भयो, दर्शन गरेर आउनु पाइयो, एकदम खुसी लाग्यो। नानी यतै भइरहेको सधैँभरि सबै आगल दर्शन राम्रोसँग गर्न पाउन्, कति टाढादेखि आउँछन्, हामी टाढादेखि आइयो, एकदमै खुसी लागेर मलाई बोल्नु मन लाग्यो। मलाई यहाँको व्यवस्था साह्रै नै राम्रो लाग्यो। आजभन्दा अघि पनि म आइरह हो, दर्शन गरिरह हो, तर यसपालि चाहिँ नि वृद्धको लागि पनि अति काहीँ हामीले लैन बस्नु परेन, सरासरी नै भयो, भगवान्को दर्शन गर्न पाइयो। शिव भोले बाबाको साह्रै नै राम्रो लाग्यो, वा यहाँभन्दा राम्रो आजभन्दा अघि यति राम्रो थिएन। गोठा टाढबाट आएको अनि सब सालभन्दा यसपालि धेरै धेरै खुसी लाग्यो, एकदमै राम्रो भयो। लाइनमा पनि आनन्दसँगले दर्शन गर्न पाइयो है, धेरै धेरै खुसी लाग्यो है, धेरै राम्रो। सबै सालको भन्दा अहिले धेरै धेरै राम्रो, एकदम राम्रो भयो। यसै गरी पशुपतिनाथमा खटिएका स्वयंसेवकहरूले पनि सहज तरिकाले दर्शनार्थीहरूको लाइन मिलाउन सहज भएको प्रतिक्रिया दिएका छन्। लाइन व्यवस्थापन गर्दा पनि दर्शनार्थीहरूबाट राम्रो प्रतिक्रिया पाएको उनीहरूको भनाइ छ। दर्शन गर्न आउने भक्तजनहरूको भिड त भइहाल्छ, त्यसमा पनि पहिलाको सन्दर्भमा म र लगायत म चाहिँ एउटा भक्तजनको रूपमा चाहिँ के भन्न चाहन्छु भने, एउटा जहाँसम्म लाग्छ पहिलाको भन्दा अहिलेको तुलनामा दर्शकहरूले, सरी भक्तजनहरूले चाहिँ अलिकति केही सहजता पाउनु भएको हो कि जस्तो लाग्छ मलाई पनि। पहिलाको तुलनामा भन्दा अहिले चाहिँ एकदम सरल भइरहेको छ क्या, लाइनमा एकदम हामीलाई सजिलो भइरहेको छ। अझ तपाईँको मौसमले पनि साथ दिएको छ, घाम लागेको छैन होइन, त्यही भएर एकदम हामीलाई सजिलो भइरहेको छ। पहिलाको तुलनामा चाहिँ अहिले जेस निकै नै सहज भएको छ अहिले चाहिँ, एकदम जेस उहाँहरूले पनि एकदम हामीले गरेको कामहरू सबैले, जति पनि यहाँ आबद्ध भएका भोलिन्टियरहरू हुनुहुन्छ, उहाँले गरेको सबैको काम मन पराइदिनु भएको छन्। सबैजना दर्शनार्थीहरू चाहिँ एकदम खुसी पनि छन् र हामीले उहाँलाई जस लाइन पनि एकदम सरल तरिकाले चाहिँ मिलाइरहेको छौँ। पशुपतिमा दर्शनका लागि बाहिर क्षेत्रबाट प्रवेश गर्ने 5 मुख्य लाइनको व्यवस्था गरिएको थियो। कोषका अनुसार व्यवस्थापन चुस्त पारिएकोले पनि यो पटक दर्शनार्थीहरूको गुनासो कम भएको हो। अघिल्लो वर्षको तुलनामा पशुपति क्षेत्र विकास कोषले शिवरात्रिमा व्यवस्थापन अति नै राम्रो गरेको देखिन्छ। यात्रुहरूको आगमनमा मात्र होइन, समग्र व्यवस्थापनमा राम्रो गरेको दर्शनार्थीहरूको प्रतिक्रिया छ। यो हो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथमा लीलामाया ठटाल, काठमाडौँ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर पुगेर पूजा आजा गर्नुभएको छ। महाशिवरात्रिको अवसरमा राष्ट्रपति भण्डारी शुक्रबार पशुपतिनाथ मन्दिर पुगेर करिब 15 आराध्य देव शिवको विशेष पूजा आजा गर्नुभएको हो। नेपालका राष्ट्राध्यक्षले आराध्य देव पशुपतिनाथको दर्शन गर्ने प्रचलन अनुसार उहाँले पशुपतिनाथको दर्शनसँगै पूजा आजा गर्नुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले पनि पशुपतिनाथ मन्दिरमा पुगेर विशेष पूजा आजा गर्नुभएको छ। सो अवसरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पनि पशुपतिनाथ मन्दिरको दर्शन गर्नुभएको छ।
नेपाली सेनाले काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रम गरी सेना दिवस मनाएको छ। कार्यक्रममा सेनाले विभिन्न कौशल प्रस्तुत गर्नुका साथै राइफल र तोबाट महाशिवरात्रिको बढाई समेत गरेको छ। व्यावसायिक कार्यकुशलतासँगै पिटी, तेक्वान्दो, सुटु किल, कुकल, द्रो रौद्र ताण्डव, खुकुरी ड्रिल प्रस्तुत गरिएको थियो। सेनाले हेलिकप्टरबाट ब्यानर प्रदर्शन र हेलिकप्टर प्रदर्शन समेत गरेको थियो। यस्तै सेना र नेपालको परम्परागत वेशभूषा झल्किने विविध कला, नृत्य र सङ्गीतको धुन पनि प्रदर्शन गरिएको थियो। सैनिक ब्यान्डबाट ब्यान्ड डिस्प्ले समेत प्रस्तुत गरिएको कार्यक्रममा विभिन्न खालका सवारी साधन, उपकरण र हात हतियारको समेत प्रदर्शन गरिएको थियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, प्रतिनिधि सभाका प्रमुख सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा लगायतको सहभागितामा सेनाले आफ्नो कौशल देखाएको थियो। नेपाली सेनाका परमाधिपति समेत रहनुभएकी राष्ट्रपति भण्डारीले सैनिक स्मारकमा पुष्पहार चढाई श्रद्धाञ्जली अर्पण गर्नुका साथै नेपाली सेनाले अर्पण गरेको सलामी पनि ग्रहण गर्नुभएको थियो। 2047 सालदेखि नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसको रूपमा मनाउँदै आएको छ। एमसिसी अध्ययन कार्यदलले यथास्थितिमा एमसिसीको नेपाल कमट्याक संसदबाट पारित गर्न नहुने निष्कर्ष निकालेको छ। अध्ययनको लागि दोस्रो पटक 10 दिन समय पाएको कार्यदलले नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त शीर्षक सहित प्रतिवेदन शुक्रबार बुझाएको हो। अब भने अध्ययन प्रतिवेदनलाई आधार बनाएर प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालले नै निष्कर्ष निकाल्ने बताइएको छ। सरकार र एमसिसी बिच भएको सम्झौता तथा इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिका सम्बन्धमा आवश्यक सन्दर्भ सामग्रीहरू तथ्यहरूको हामीले विस्तृत रूपमा अध्ययन गरेका छौँ, त्यसको गहन विश्लेषण गरेका छौँ, छलफल गरेका छौँ र त्यसपछि यस सम्बन्धमा के निर्णय गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा पार्टी नेतृत्वसँग छलफल गरेपछि हामीलाई जानकारी होला र त्यसपछि पार्टीको सम्बन्धित निकायबाट सम्बन्धित तहबाट यसमा छलफल गरेपछि आवश्यक निर्णय गर्ने भन्ने कुरा केन्द्रीय कमिटीको बैठकले नै मार्गनिर्देशन गरेको छ, तदनुरूप नै कुरा होला। एमसिसी अमेरिकी इन्डो पेसिफिक रणनीतिको अङ्ग भएको र यथास्थितिमा एमसिसी पास गर्न नहुनेमा नेकपा केही नेताहरूले अडान लिएपछि यसबारे स्पष्ट हुन कार्यदल गठन गरेको थियो। उक्त कार्यदल यही माघ 19 गते नेकपाको केन्द्रीय कमिटी बैठकको समापनको दिनमा गठन पनि गरिएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले क्रान्तिमा ठूलो त्याग गर्ने, कम्युनिस्टहरू सत्तामा पुगेपछि भ्रष्टाचारमा लिप्त हुने गरेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले सत्तामा पुगेपछि कम्युनिस्टहरू लोभलालचमा फस्ने गरेको बताउनु भएको हो। उहाँले मृत्यु सामना गरेर सङ्घर्ष गर्नेहरू सत्तामा पुगेपछि जनताको कामहरू सिद्धान्तबाट विचलित हुने गरेको बताउनुभयो। अन्तिममा हुँदा निकै ठुलो त्याग गर्न सक्ने, तपस्या गर्न सक्ने, जनतासँग घुलमिल हुन सक्ने, जनता जहाँ बस्छन् त्यहीँ, जे खान्छन् त्यहीँ, जसरी काम गर्छन् त्यसरी नै काम गरेर जनताको मन जित्न चाहिँ सक्ने र नभएको सत्ता चाहिँ प्राप्त गर्न सक्ने कम्युनिस्ट पार्टीले, तर सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन्। अध्यक्ष दाहालले कम्युनिस्ट सत्तामा पुगेपछि आदर्शबाट विचलित हुने गरेको इतिहास विश्वमा रहेको तर्क गर्नुभएको छ। नेपालमा घटेका पछिल्ला घटनाहरूले राम्रो सङ्केत नदेखाएको उहाँको भनाइ छ। त्यो सबभन्दा बढी आफ्नो उद्देश्य र वैचारिक निष्ठाबाट विचलित भएपछि
पुँजीपति पनि चाहिँदो रहेनछ, सेना पनि चाहिँदो रहेनछ, बन्दुक पनि चाहिँदो रहेनछ, आफैले आफैलाई सिध्याउने रहेछन्। अध्यक्ष दाहालले सोभियत संघ र पूर्वी युरोपमा ठूलो त्याग र बलिदानबाट स्थापित भएको कम्युनिस्ट सत्ता पतन भएको दृष्टान्त दिनुभयो। उहाँले नेपालमा पनि नेतृत्वमा देखिँदै गएको लोभ लालसा र भ्रष्टाचार जन्य क्रियाकलापले कम्युनिस्टलाई बदनाम गरेको बताउनु भएको छ। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा सुनको भाउ तोलामै 78,000 नागेको छ। शुक्रबारको सुनको भाउले हालसम्म कायम गरेको उच्च मूल्यको सबै रेकर्ड तोडेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार छापावाला सुन प्रतितोला मूल्य 78,100 पुगेको छ। बिहिबारको तुलनामा सुनको भाउ प्रतितोला 500 रुपियाँले बढेको हो र यस्तै शुक्रबार तेजाबी सुन पनि प्रतितोला 500 रुपियाँले बढेर 77,800 रुपियाँमा पुगेको छ। त्यसै गरी शुक्रबार चाँदी पनि स्थिर रहँदै 915 रुपियाँमा कारोबार भइरहेको छ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। भगवान शिवको आराधना गरी महाशिवरात्रि पर्व मनाइँदै पशुपति लगायत शिवालयमा दर्शनार्थीको घुइँचो। एमसिसी अध्ययन कार्यदलले प्रधानमन्त्री ओलीलाई बुझायो प्रतिवेदन, यथास्थितिमा संसदबाट पारित गर्न नहुने निष्कर्ष। आदर्शका कुरा गर्ने पद पाएपछि भ्रष्टाचारमा लिप्त हुने गरेको नेकपा अध्यक्ष दाहालको भनाई, कम्युनिस्टहरू सिद्धान्तबाट विचलित हुनु नौलो नभएको तर्क। चीनमा कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 2,276, 75,600 संक्रमित। र आइसिसी महिला टी20 विश्वकपको पहिलो खेलमा भारतको जित, अस्ट्रेलियालाई 17 रनले पराजित। यो समाचार सकियो। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।